नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रममा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विश्वभरि नै फैलिएको कोरोना संक्रमण, जसलाई COVID-19 भनेर चिन्ने गरिन्छ, यसको बारेमा कुराकानी गर्दैछौँ। खास गरी नेपालले यो संक्रमण लाग्न नदिनको लागि अप्नाएको सतर्कता र यो संक्रमण लागिसकेको खण्डमा त्यसको सामना गर्ने तयारी के कस्तो गरिरहेको छ, यो बारेमा कुराकानी गर्छौँ। यो बारेमा किन कुराकानी गर्दैछौँ भने विश्व स्वास्थ्य संगठनले यो संक्रमणलाई विश्वव्यापी महामारी भनेर घोषणा गरिसकेको छ भने नेपाललाई उच्च जोखिमको सूचीकृत मुलुक अन्तर्गत पनि राखेको छ। संयोगवश भनौँ अर्थात् भाग्यवश भनौँ, अहिलेसम्म नेपालमा एउटा मात्र यो संक्रमण भेटिएको पुष्टि भएको छ र थप फैलिन नदिन अर्थात् यो भित्रिन नदिनको लागि सरकारले हिजो मात्र आफ्नो रणनीति सार्वजनिक पनि गरेको छ। सरकारको तयारी के छ, आज हामी यही विषयमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य समन्वय महाशाखाका प्रमुख डाक्टर विकास देवकोटा हामीसँग हुनुहुन्छ। प्रवक्ताजी, स्वागत छ यहाँलाई। धन्यवाद, धन्यवाद। सबभन्दा पहिला विश्व स्वास्थ्य संगठनले हामीलाई उच्च जोखिमको मुलुक भनेर भनेको छ, यद्यपि अहिलेसम्म तपाईँहरूले भन्नुभए अनुसार एउटा मात्रै संक्रमणको केस देखिएको छ, पुष्टि भएको छ। सरकारको दृष्टिमा हाम्रो जोखिमको स्तर चाहिँ कति हो? यहाँले राइटली भन्नुभयो कि WHOले हामीलाई अति जोखिम मुलुकमा राखेको छ। जोखिम हाम्रो खुल्ला बोर्डर विश्वसँगै चाइनादेखि सुरु भएको नेपाल छिमेकी देश, त्यो हिसाबले हामी अलि अगाडिदेखि जोखिममा छौँ। हालाकि अहिले चाइनामा अलि कम भएर गइरहेछ, आशा गरौँ केही हप्तामा यो चाहिँ नयाँ संक्रमण चाहिँ देखिने छैन त्यहाँ, अनि हामी बिस्तारो जोखिम पनि कम हुँदैछ। यसको अर्को पाटोमा संसारका अरू देशहरूमा यो फैलिन सुरु गर्यो, यो अत्यन्त डरलाग्दो कुरा हो। त्यो हिसाबले अहिले पनि अहिले यो विश्व स्वास्थ्य संगठनले यसलाई पेन्डेमिक घोषणा गरिसकेको अवस्था छ। यो अवस्थामा हामीले हिजो गरेका योजनाहरू, हिजो गरेका इफोर्टहरू, हामीले जुन कार्ययोजनाहरू बनाएका थियौँ, त्यो कार्ययोजनालाई थप व्यवस्थित, थप परिमार्जन र अझ बढी त्यसलाई चाहिँ फोकस गरेर जानुपर्ने छ। र केही योजनाहरूमा अब हामीले नयाँ हिसाबले पनि जानुपर्ने देखिन्छ। त्यस कारणले अहिले चारवटा मुख्य योजनाहरूमा हामी काम गरिरहेछौँ। एउटा योजना भनेको, अब यहाँलाई जानकारी गराउँ, नेपालभित्रको रोग होइन यो, बाहिरबाट आउने हो। त्यसकारण हाम्रो मेन इफोर्ट भनेको बाहिरबाट संक्रमणभित्र नेपालभित्र भित्रिन नदिने नै हाम्रो प्रमुख दायित्व हुन्छ, प्रमुख चाहिँ हामीले काम त्यो क्षेत्रमा गर्छौँ। दोस्रो भनेको, अघि यहाँले अलिकति उठाउनु भएको थियो, यो विभिन्न मिडियाहरू र विभिन्न महानुभावहरूबाट पनि इभन होइन, र विभिन्न माध्यमबाट, विभिन्न माध्यमबाट चाहिँ, यस विभिन्न माध्यमबाट चाहिँ यो बारेमा यो गर्नुहुन्छ, यो गर्नुहुन्न भनेर कुराहरू पनि आइरहेछन्। त्यो बाहेक अब मिडियालाई वा जनतालाई के छ त तयारी, हामी कसरी काम गरिरहेछौँ र हामीले के गर्नुपर्छ भन्ने कुराको पनि जानकारी गराउन जरुरी छ। त्यो हिसाबले हाम्रो दोस्रो रणनीति भनेको जनचेतना अभिवृद्धि गर्ने, जनतालाई सुसूचित गर्ने, यो बारेमा चाहिँ कुराहरू भन्ने गर्ने, तपाईँ हामी आज कुरा गरिरहेछौँ, यो पनि त्यसको एउटा चरण हो। त्यो चाहिँ हाम्रो दोस्रो रणनीति हो, जसले गर्दाखेरि मान्छे अलि सजग हुन सकोस्, सतर्क हुन सकोस्। तेस्रो रणनीति भनेको, अब प्रवेश गरेका व्यक्तिहरूलाई, यात्रुहरूलाई निगरानीमा राख्ने, क्वारेन्टाइनमा राख्ने, उहाँहरूको स्क्रिनिङ गर्ने, छ कि छैन भनेर पत्ता लगाउने, यस्ता कुराहरूको रणनीति हाम्रो तेस्रो रणनीति हो। योको लागि हामीले विभिन्न अन्तर्राष्ट्रिय, हाम्रो एकमात्र भएको अन्तर्राष्ट्रिय नाका र विभिन्न स्थलगत मार्गबाट हेल्थ एक्स मार्फत चाहिँ त्यो काम गरिरहेको अवस्था छ। चौथो भनेको, अब सस्पेक्टेड बिरामीहरूलाई आइसोलेसनमा राख्ने, उहाँहरूको स्वाब टेस्ट गर्ने र उहाँहरूको उपचार गर्ने काम चाहिँ हाम्रो चौथो रणनीति हो। यो चारवटा रणनीतिमा फोकस गरेर चाहिँ अहिले नेपाल सरकार, सबै स्वास्थ्य मन्त्रालय, सबैको इफोर्ट चाहिँ यसमा छ। भने सरकारले पनि हामी चाहिँ उच्च जोखिममा छौँ भन्ने कुराको आकलन गरिरहेको छ, त्यही अनुसारको आफ्नो तयारी हो यो?
हो किनभने अब तपाईँले देख्नुहुन्छ सुरुमा नै यो चाहिँ अब जनवरीको सुरुताकै भनौँ न डिसेम्बर 31st यो सुरु भयो त्यहाँदेखि नै चाइनामा सुरु भएको हाम्रो केस नदेखिँदै पनि सामान्य प्रधानमन्त्रीज्यूबाट निर्देशन दिनुभएको थियो होइन त्यसपछि हामीले मन्त्रालयमा मन्त्री स्तरीय सचिव स्तरीय एउटा चाहिँ टेक्निकल वर्किङ ग्रुप सबै किसिमको यो समितिहरू बनाएर कार्यथालनी गरिसकेका थियौँ त्यसपछि एउटा केस देखियो त्यो केसको नमुना चाहिँ हामीलाई बाहिर पठाउनु परेको थियो हङकङमा पठाएको थियौँ हामीसँग त्यो साधन स्रोत थिएन त्यसपछि फेरि सामान्य प्रधानमन्त्रीज्यूबाट निर्देशन भयो हाम्रो मन्त्रीज्यूहरूबाट निर्देशन भयो अनि हामीले चाहिँ त्यो हाम्रो राष्ट्रिय प्रयोगशालालाई क्षमता वृद्धि गऱ्यौँ र यहीँ सम्भव गरायौँ कि नमुना परीक्षण यहीँ हुन थाल्यो यसरी यसको रोकथाम र नियन्त्रण गर्न नेपाल सरकार पुरै मान्य अहिले उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूको संयोजकत्वमा उच्च स्तरीय समिति छ श्रीमान हाम्रो यो मुख्य सचिवज्यूको संयोजकत्वमा एउटा एक्सन ग्रुप छ कार्यदल छ हामी त्यसमा डेली हरेक दिन हामी त्यसमा काम गर्छौँ तपाईँहरूले जुन रात दिन अहोरात्र खटेर काम गरिराख्नु भएको छ त्यो एउटा पाटो भयो त्यो कामले जुन सम्भाव्य जोखिम क्षेत्रहरूमा कति सम्बोधन गर्न सक्छ त्यसको प्रभावकारिता चाहिँ अर्को पाटो अझ महत्त्वपूर्ण पाटो चाहिँ त्यो हो त्यस अर्थमा हामीले गर्ने जुन तयारी छ हाम्रो जुन सामर्थ्य छ अहिले सतर्कताको कुरा मात्रै गरौँ फैलिसकेपछिको कुरामा अहिले एकछिनमा आउँला त्यसले हाम्रो सतर्कताको पर्याप्तता छ सतर्कता भनेको अघि मैले तपाईँलाई भने कि यो बाहिरबाट रोग भित्रिन नदिने प्रमुख इफोर्ट हो होइन प्रमुख कार्य हो त्यसमा पहिलो भनेको अन्तर्राष्ट्रिय नाकामा त्यो गर्नु निगरानी बढाउनु हो होइन स्क्रिनिङ बढाउनु हो त्यसमा अब हामीले गरेको कुराहरू चाहिँ हरेक हिसाबमा अब तपाईँलाई जानकारी गराउँ के गर्दै हुन्छ अन्तर्राष्ट्रिय नाका भनेको खास गरी चाइना र इन्डियासँगको बोर्डरको कुरा चाहिँ एउटा भयो त्यो स्थलगत नाका हो दुईवटा नाकाको कुरा गरौँ एउटा चाहिँ अन्तर्राष्ट्रिय नाका हाम्रो विमानस्थल भयो के अरे हवाई नाका पहिला स्थलमा जाउँ स्थलमा के छ भने अहिले हामीले 41 हिजो दुईवटा थपियो 43 नाकाहरूमा हेल्प डेस्क चाहिँ स्थापना गरेका छौँ इन्डियासँगको नाकाहरूमा अहिले चाहिँ यो चाइनाको दुईवटा नाका चाहिँ अहिले बन्द नै रहेको अवस्था छ त्यसपछि त्यहाँ भएको हेल्प डेस्कबाट स्क्रिनिङको कार्यहरू हुन्छ अब इन्डियाबाट आउने हामीले सुविधा के दिएको थियौँ भने तेस्रो मुलुकका कन्ट्रीका यात्रुहरूलाई इन्डियाबाट आवाजावत गर्नलाई हामीले भिसाहरू दिन्थ्यौँ त्यो कुरा अहिले स्थलमार्गबाट रोकिएको छ सबैलाई हिजोसम्म हामीले 8 अति सङ्क्रमण भएका मुलुक भनेका हाम्रा 8 नागरिकहरूलाई रोकेका थियौँ भने अबदेखि सबै मुलुकको तेस्रो मुलुकका नेपाली र इन्डियन बाहेक तेस्रो मुलुकका सबैको आवाजावत रोकिएको छ स्थलमार्ग त्यसपछि अब अझ त्यसलाई थप अनि नेपाली र भारतीय नागरिकहरू आवाजावत गर्ने तिनीहरूको चाहिँ आवाजावतमा कडाई पनि गरेका छौँ त्योमा हामीले दुईवटा कुरा गरेका छौँ एउटा के भनेको छौँ भन्दाखेरि अनावश्यक रूपमा आफूलाई आवश्यक नहुँदासम्म अत्यावश्यक कन्डिसनहरू बाहेक आवाजावत नगर्नुहोस् भनेका छौँ त्यसपछि आउने बेलामा हामी यो थर्मल जाँचहरू गर्छौँ मान्छेहरूलाई निगरानी राख्छौँ त्यहाँबाट पनि तपाईँहरूले फाटोफुट्टो देख्नुहुन्छ 2-3 ज्वरो आएका केसहरूलाई हामीले अस्पतालहरू पठाएका छौँ जसले गर्दाखेरि हामीलाई थाहा हुन्छ कि यो चाहिँ हामीले कामहरू गरिरहेछौँ र त्यति मात्र नभएर अब 43 कसरी गर्नुहुन्छ भन्ने प्रश्न पनि आउँदाखेरि हामीले के निर्णय गरेका छौँ भन्दा अब यो इन्डियासँग समन्वय गरेर भारतसँग समन्वय गरेर केही नाकाहरू छुट्टाउँ जो एक्टिभ नाकाहरू हुन् त्यहाँबाट मात्रै आवाजावत कुरा गर्ने कुराहरू पनि गरौँ भनेर त्यसको पनि कुराहरू चलाएका छौँ कुन कुन नाका भन्ने कुराको अहिले भएको छैन अब त्यो समन्वय गरेर गृह र परराष्ट्र मन्त्रालयहरूले गर्नुहुन्छ त्यसले गर्दाखेरि यसले के देखिन्छ भन्दाखेरि हामीले अलिकति कन्साइज रूपमा यो नाकाहरूलाई व्यवस्थित गर्ने र हरेक नागरिकलाई स्क्रिनिङ गर्न पाइयोस् र सकेसम्म आवाजावत कम होस् यसरी चाहिँ स्थलगत मार्गमा नियन्त्रण गरिएको छ त्यो इन्डियासँग समन्वय गरिसकेको अवस्था छैन त्यो प्रक्रियामै छ यो कतिवटा नाका 43 कति नाकालाई गर्ने भनेर चाहिँ
हामीले त्यो डिसिसन गरेका छौँ, त्यो भइसक्यो भने इन्डिया र नेपालको एउटा सेम कजको लागि एउटा कलेक्टिभ एफोर्ट पनि देखिन्छ। त्यसले गर्दा त्यो कलेक्टिभ एफोर्टको अर्को उदाहरण के हो त भन्दाखेरि, त्यहाँ इन्डियाको नाका रहेका जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूले क्रस बोर्डिङ मिटिङहरू गरिराख्नु भएको छ, त्यो पनि हामीले चाहिँ उच्च स्तरीय समितिबाट निर्णय गरेका छौँ, जसले गर्दाखेरि समन्वय होस् भनेर। किनभने हाम्रो खुल्ला बोर्डर हो यो सबैलाई थाहा छ, त्यही छ, अनि मान्छेहरू धेरै जसो डिपेन्डेन्ट हुनुहुन्छ, यताको मान्छे उताको यता जानुपर्ने अवस्था छ हाम्रो, होइन, त्यो लुकाएर लुक्ने कुरा भएन। तर यो विषम परिस्थितिमा हामीले दुईवटा कुराको ख्याल गर्नु पऱ्यो, एउटा चाहिँ आफैले जानकार भएर म भोलि दुई हप्तापछि जान मिल्ने भए म दुई हप्तापछि जान्छु भन्ने कुराहरू आफ्नै बारेमा अप्नाएको सावधानी पनि हो, यस गर्नु पऱ्यो। किनभने तपाईँ हामीले एउटाले गर्दाखेरि देश नै जोगिने अवस्था छ नि, यो चाहिँ बुझ्न जरुरी छ। म यो भन्न चाहन्छु कि त्यो जुन नाकाहरूमा हामीले जुन किसिमको सावधानी सतर्कता अप्नाएर एक किसिमले अब कडाइभन्दा पनि निगरानी जुन गरिरहेछौँ नि, होइन, त्यसले हाम्रो आवत जावत आपूर्तिमा कुनै अप्ठ्यारो पार्छ कि पार्दैन? अहिलेको हकमा अब नेपालमा हामीलाई औषधि र औषधिजन्य यो सामग्रीहरू चार महिनालाई पुग्ने भनेर तपाईँहरूकै माध्यमबाट पनि आइरहेछ, विज्ञप्तिहरू पनि सम्बन्धित उत्पादक सङ्घहरू वितरक सङ्घहरूले जारी गरिसके अवस्था छ। खाद्य चाहिँ छ महिनालाई पुग्ने भनेर भनिसकेको छ। हाम्रो देशको स्थितिमा यो एउटा नर्मल फेन हो। आन्तरिक मौजदातको कुरा भयो, मैले भन्न खोजेको खास गरी भारतबाट आयात हुने धेरै सामग्रीहरू छन्, त्यसमा कुनै अप्ठ्यारो पार्छ? अहिले चाहिँ भारतले केही औषधिहरूमा रोक लगाएको, भनौँ न, आउनलाई आयातमा रोक लगाएको अवस्था थियो। हामीले चाहिँ त्यसलाई सहज गर्नेतर्फ पनि काम गरिरहेछौँ र केही सामानहरू जो चाहिँ यसमा बोर्डरहरूमा रोकिएका सामानहरू छन् त्यसलाई चाहिँ चेक जाँच गरेर हामीलाई अत्यावश्यक पर्ने सामानहरू चाहिँ भित्रिने अवस्था पनि छ। त्यसले गर्दाखेरि अहिलेकै हिसाबमा हामीलाई औषधि वा खाद्य भन्नुहोस् कुनै पनि कुराको सर्टेज चाहिँ छैन, अर्थात् पेट्रोलियम पदार्थहरू, ग्यास लगायतका त्यो अब त्यो आवत जावत त्यो रोकिने अवस्था छैन, अहिले रोकिने अवस्था छैन। अब जुन ती 43 नाकामा जुन हेल्थ डेस्कको कुरा गरिरहेछौँ हामी, ती कति साधन स्रोत सम्पन्न छन्, तिनको सामर्थ्य कुन स्तरमा छ? अब यसरी बुझ्नुपर्छ यसलाई, हिजोको दिनमा पुरै फुकुवा थियो, सबै मान्छे आउने जाउने गर्नुहुन्थ्यो, को रोगी छ, को के छ, केही पनि थिएन। अहिले अब यो विषम परिस्थितिमा आउन सक्नेलाई भनौँ, होइन, स्थितिमा चाहिँ हामीले हेल्प डेस्क खडा गऱ्यौँ, त्यहाँको स्थानीय तहसँग समन्वय भएछ, स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाका कर्मचारी साथीहरू त्यहाँ हुनुहुन्छ, भोलिन्टियरहरू पनि केही परिचालन हुनुभएको छ, केही पालिकाहरूले एकदमै राम्ररी गर्नुभएको छ त्यसलाई। अब साधन स्रोतको कुरा गर्दाखेरि अब मानिसलाई नछोएर यो टाढाबाट चाहिँ एउटा थर्मोमिटरले चेक गर्ने हुन्छ, होइन, जसमा चाहिँ ज्वरो कति छ भनेर थाहा हुन्छ, त्यो काम हामीले गरिरहेछौँ। त्यो बाहेक अब लजिस्टिक मास्कहरूको कुरा, होइन, हेल्थ टेक्सलाई चाहिने अन्य सामग्री, सेनिटाइजरको कुराहरू पनि छ। त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, अब यो धेरै ठुलो अमाउन्टमा धेरै ठुलो कुरा पनि चाहिँदैन, हामीले चाहिँ यो हामीसँग खरिद भएको कुराहरूलाई हरेक प्रदेशमा चाहिँ बाँडेका छौँ। कतिपय प्रदेशहरूले आफै पनि किन्नु भएको छ र स्थानीय तहलाई दिनुभएको छ, स्थानीय तहका कर्मचारी साथीहरू चाहिँ त्यसमा इन्भल्भ हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो कमन इफोर्टले चाहिँ त्यो हेल्थ टेक चलेको छ। अब स्थानीय सरकारको अग्रसरता अर्थात् त्यसको लिडरसिप हो कि सङ्घीय सरकारको या प्रादेशिक सरकारको या कलेक्टिभ एफोर्ट, कसरी चाहिँ त्यहाँ व्यवस्थापन गरिएको छ? अब यसो हुन्छ, हामीले रेगुलेसनहरू बनाउने, होइन, हामीले चाहिँ यो सहकार्यको खाकाहरू बनाउने काम गर्छौँ सङ्घले। प्रदेशले चाहिँ त्यसमा थप इफोर्ट लगाउँछ, त्यो भनेको सङ्घले चाहिँ बजेटहरू छुट्याउँछ, कर्मचारीहरूको व्यवस्थापन गर्न मद्दत गर्छ र ठ्याक्कै कर्मचारी चाहिँ स्थानीय तहले गर्छ। त्यस कारण अहिले एकदम राम्रो हिसाबको समन्वय देखिएको छ। यहाँले धेरै ठाउँमा देख्नुभयो होला, सुन्नु पनि भएको छ, प्रदेशले चाहिँ विभिन्न प्रिफ्याबको घरहरू बनाउनलाई करोडौँ रुपियाँ छुट्याएको अवस्था छ, काम पनि भइरहेको अवस्था छ, निगरानी पनि भएको छ, स्थानीय तहले चाहिँ त्यत्तिकै इफोर्ट दिएको छ। अब एउटा कुरा चाहिँ त्यही लजिस्टिकको केही समस्याहरू, त्यो समस्या भनेको अब अघिकै कुरा हाम्रो भनौँ न, यो मास्क, सेनिटाइजर, होइन, र हाम्रो यो
थर्मोमिटर यिनीहरूको कुरामा चाहिँ अब थर्मोमिटर हामीले किनेर पनि दिएको छौँ र अन्य कुराहरू चाहिँ अब यही बजारको चाहिँ बढी अनुगमन गर्ने होइन यसमा चाहिँ नलुकाउने गर्यो भने त्यो चाहिँ अलिकति इजिली आउँछ तर हामीले पनि अब प्रोडक्सनहरू बढाउने कुरा ती नाकाहरू 24 घन्टामा चाहिँ उपलब्ध हुन्छ हाम्रो जनशक्ति कि अफिस टाइममा मात्रै हो अहिले चाहिँ डे टाइममा उपलब्ध छ तर अब त्यसको रातिमा धेरै नाका पनि आवत जावत छैन होइन नाका क्लोज पनि हुन्छ अत्यावश्यक कुराहरू बाहेक त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब त्यहाँको स्थिति हेरेर हामी चाहिँ एक्सटेन्ड गरिरहेछौँ अब त्यसपछि हामी यता अर्को नाका भनेको अर्को भित्रिन सक्ने अर्को गेटवे भनेको विमानस्थल हो विमानस्थलमा तयारी के छ अब विमानस्थलको तयारीको कुरा गर्दाखेरि हामीले पहिला हामी अहिले भित्रिन नदिनको लागि हाम्रो सतर्कताको कुरा गरिरहेछौँ भित्रिन नदिनको लागि भनेको के हो त भन्दाखेरि दुई तिनवटा कुरा म भन्छु जस्तो अब सङ्क्रमित बिरामी भएको खण्डमा सम्बन्धित देशले छोड्दैन त्यो आइएसआरको हाम्रो इन्टरनेसनल हेल्थ रेगुलेसनको मान्यतै हो हामी हाम्रो देशमा आउँदा हाम्रै नागरिक भए पनि वा बाहिरको नागरिक भए पनि सङ्क्रमितलाई आउन दिँदैन हाम्रै नागरिक भए पनि त्यही देशमा राख्नुपर्ने हुन्छ उहाँले परीक्षण गराएर मात्रै यात्रा यो हिसाबमा हो यो हिसाबमा चाहिँ हरेक देशले आफ्नो डिपार्चरमा अराइभलमा स्क्रिनिङहरू गरिरहेछ काम गरिरहेछ त्यसले गर्दा सङ्क्रमित व्यक्ति आउन सक्ने चान्स चाहिँ एकदमै कम छ एउटा कुरा है यसमा अलि स्पष्ट मान्छेहरूले यसमा बुझ्न चासो राखेको कुरा पनि हो यो हाम्रो चाहिँ युट्युब मार्फत अनलाइनबाट धेरै विश्वमा हाम्रै नेपालीहरूले पनि हेर्ने भएको हुनाले मानौ कुनै व्यक्ति नेपाली नागरिक कोरियाबाट नेपाल आउन चाहनुभयो भने उहाँले सबैभन्दा पहिला चाहिँ स्वास्थ्य परीक्षण गराउनु पर्यो कोरियामै दक्षिण कोरियामा र उहाँ चाहिँ स्वस्थ हुनुहुन्छ भने मात्रै त्यहाँको सरकारले यता आउनलाई चाहिँ अनुमति दिन्छ स्वस्थ हुनुहुन्न भने उहाँ चाहिँ अब स्वास्थ्य परीक्षण गराएर के गराउनु पर्ने त्यहाँ कोरियामै बसेर उहाँले गराउनु भयो ठिक भएपछि मात्रै उहाँ यता यात्रा गर्न पाउनुहुन्छ होइन त त्यही होइन म भनौँ अब यदि विदेशमा बसेको नागरिकहरू दुई थरी हुनुहुन्छ हो एउटा नेपाली हुनुहुन्छ एउटा चाहिँ गैर नेपाली हुनुहुन्छ अब गैर नेपाली नागरिकहरू यहाँ आउनु पर्दाखेरि उहाँहरूले आफू सङ्क्रमित छैन भनेर जाँच गर्नुपर्ने हुन्छ त्यो भनेको गैर नेपाली नागरिकले त्यहाँ लामो समय बस्नु भएको हुन्छ त्यसपछि उहाँहरूले भिसा अप्लाई गर्दाखेरि त्यो कागज दिनुपर्ने हुन्छ त्यसपछि भिसा लिएर आउन सक्नुहुन्छ अब रोक्नको लागि हामीले अहिलेसम्म दिँदै आएको अनअराइभल भिसाहरू भोलि चाहिँ 14 मार्चको राति 12 बजे पश्चात हामीले क्लोज गरेका छौँ भनेपछि अनअराइभल भिसा सबै मुलुकको इभन गैर नेपालीहरू पनि जो चाहिँ उताको पासपोर्ट लिएर बस्नु भएको हुन्छ त्यो उहाँहरू चाहिँ अनअराइभल भिसा पाउनु हुँदैन अब नेपाली नागरिकको कुरा जो चाहिँ उहाँ बस्नु भएको छ आएर अझ विदेशकै कुरा गरौँ विदेशी आउनुभयो दुईवटा बाटो जाउँ न है अब विदेशी यहाँ आउनुभयो त्यसपछि सङ्क्रमण त छैन तर ट्रान्जिटमा सङ्क्रमण हुनसक्छ यसको सङ्क्रमणको इन्क्युबेसन पिरियड हामीले औसतमा 14 दिन भनेको छौँ 14 दिनसम्म त आइसक्नुहुन्छ नेपाल त्यसकारण बिचमा पनि लिएको हुनसक्छ लक्षण नदेखेको हुनसक्छ त्यो हिसाबमा के गर्छौँ त हामीले भनेपछि हाम्रो चाहिँ विमानस्थलमा फेरि चेक जाँच गर्छौँ त्यो भनेको टेम्परेचर लिन्छौँ ठिक छ त्यसपछि विमानस्थलमा डिजइन्फेक्सन स्प्रे गर्ने चलन छ त्यो स्प्रे अहिले नियमित रूपमा गरिरहेको छौँ त्यो दुईवटाबाट हामीले उहाँहरूलाई चेक गर्छौँ ठिक छ अनि चेक गरिसकेपछि उहाँहरू भित्रिनु भयो अब त्यतिले मात्र नपुगेर अब के गर्छौँ त भन्दाखेरि उहाँहरूलाई एउटा फर्म भराउँछौँ कि यसमा एउटा पाटो छोड्यो नेपाली नागरिक म भन्दैछु पहिला विदेशी सिद्धाउँछु अनि त्यसपछि चाहिँ उहाँहरूलाई त्यो फारम भराउँछौँ फारममा के लेखिएको छ म चाहिँ 14 दिनसम्म आफ्नो व्यवस्था आफै गरेर सेल्फ क्वारेन्टाइनमा बस्छु र सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि मैले यहाँ लेखिएका यो कुराहरू लेखिएका छन् त्यो कुरा चाहिँ मैले पालना गर्नेछु मेरो फोन नम्बर यो हो मेरो नजिकको मान्छे यो हो म बस्ने एड्रेस यो हो मेरो होटल यो हो मेरो यो डेरा यो हो यो ठाउँ हो भनेर उहाँहरूले सबै लेख्नुहुन्छ सही गर्नुहुन्छ र केही उहाँहरूलाई समस्या परेको खण्डमा हामीलाई कसरी सम्पर्क गर्ने भनेर हाम्रो त्यहाँ मन्त्रालयदेखि लिएर अरूको सम्बन्धित निकायको चाहिँ फोन नम्बरहरू छ हरेक व्यक्तिले अनिवार्य क्वारेन्टाइनमा सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ यो नयाँ व्यवस्था हो अनि त्यसपछि यो गरिसकेपछि उहाँले त्यो कागज दिनुहुन्छ अनि जानुहुन्छ र हामीले त्यहाँ उहाँलाई फलोअप गर्छौँ फलोअप कसरी गर्छौँ भने हामी निगरानीकर्ताहरू हामीले चाहिँ
राख्न सुरु गरेका छौँ। 18 निगरानीकर्ताहरूलाई हामीले भर्ना गरेका छौँ, अरू व्यवस्था गर्दैछौँ, जसले गर्दाखेरि उहाँहरू टेस्ट कसरी गर्ने भनेर गर्छौँ। त्यो बाहेक अझ अर्को एउटा तरिका के छ, मान्छेले गरेर कति साध्य हुन्छ एप्सबाट बनाउनु भएको छ। त्यसपछि अब चाहिँ नेपाल रिपोर्टबाट एउटा सफ्टवेयरबाट अध्यागमनको हामीले उहाँ कुन होटेलमा बस्नुभयो, विदेशी आएस त अब पासपोर्ट चाहियो होइन, पासपोर्ट नम्बर हाल्यो भने उहाँहरूको सबै आउने व्यवस्था छ। त्यसपछि इभन डोमेस्टिक फ्लाइटहरूमा कहाँ कहाँ जानुभयो सबै कुराको त्यहाँ यो चाहिँ रजिस्टर हुन्छ, त्यसरी उहाँहरूलाई हामीले ट्यास गर्छौँ। त्यो पनि उहाँलाई समस्या परेको भयो भने उहाँहरू, किनभने यो यति जटिल छ, हेर्नुहोस् उहाँहरू कुन उसमा यात्रा गर्नुभएको थियो, कुन फ्लाइटमा, त्यो फ्लाइटको मान्छेहरू को थियो, सबलाई फेरि अब निगरानीपट्टि लाग्नु पऱ्यो यदि देखिएमा, त्यो हिसाबले हामी त्यतिसम्म सतर्कता गरेको रेकर्ड सबै सबै व्यवस्था मिलाइ, किनभने यो कुरा धेरै कुरा उठ्या थियो हिजोको डेटसम्म भनौँ न, हामीले चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका थिएनौँ। अब जति सङ्क्रमण बढ्यो, पेन्डेमिक भयो नि, अब हामी पनि थप सतर्कता अप्नाउने क्रममा यो कुरा गरेका छौँ। नेपाली नागरिकको हकमा के हुन्छ, उहाँहरूले सङ्क्रमित भए त आउन पाउनुहुन्न, सङ्क्रमित नभएकोहरू आउनुहुन्छ र हामीले चेक जाँच गर्छौँ, उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा व्यवस्था गर्छौँ होइन, उहाँहरूको आफ्नो होम क्वारेन्टाइनमा, आफ्नै घर भनौँ न, आफ्नै घर। त्यसपछि उहाँहरूको पनि फेरि त्यो फारम सेम हो, अरू कुरा सेम हो, जसले गर्दाखेरि त्यो दुईवटा तरिकाले हामीले त्यसरी व्यवस्थित गरेका छौँ, हामीले जनशक्तिहरू बढाएको छौँ। एउटा अर्को कुरा जोडेँ है मैले, जस्तो होम क्वारेन्टाइन अर्थात् सेल्फ क्वारेन्टाइनको कुरा हामीले जुन गरिरहेछौँ नि, त्यो क्वारेन्टाइनबाट थप मान्छेहरूमा बाहिर चाहिँ नआओस् भन्ने किसिमले त्यो एउटा सावधानी सतर्कता त अप्नाइयो, तर त्यही घरमा बस्नेहरूसँग पनि उसको सम्पर्क हुनसक्छ, त्योबाट त्यो घर चाहिँ सङ्क्रमित हुनसक्छ भन्ने कुराको सजगता सतर्कता अप्नाउनलाई फेरि के छ त त्यो क्वारेन्टाइनको? एउटै छुट्टै कोठामा बस्नुपर्छ, एक आफ्नो सामानहरू आफैले राख्नुपर्छ, सुरक्षित गर्नुपर्छ, दुई अत्यावश्यक कन्डिसन बाहेक बाहिर निस्किनु हुँदैन, तिन उहाँहरू चाहिँ बाहिर भिडभाडमा जानै हुँदैन, रेस्ट्रिक्सन छ, चार त्यसपछि उहाँहरूले आफ्नो शरीरको तापक्रम डेली जाँच गर्नुपर्छ, दुई पटक समस्या परेमा त्यहाँ नम्बरहरू छन् त्यहाँ चाहिँ सम्पर्क गर्नुपर्छ त्यो हिसाबले। अनि अर्को सामानहरूको पछि उहाँहरूको त्यो सामानहरू चाहिँ आफैले धुने, आफैले राख्ने, अरू अरूबाट चाहिँ त्यसलाई अलग राख्नुपर्छ। घर परिवारका मान्छेसँग पनि त्यो सम्पर्कमा आउनु भएन होइन, सँगै बसेर खानु भएन, आफ्नो छुट्टै गर्नु पर्यो। कति दिनसम्म बस्नुपर्छ? 14 दिनसम्म। यदि उहाँले त्यसो गर्नुभयो भने तपाईँको त्यो फारम भरेर त आउनुहुन्छ म बस्छु भनेर, त्यो जस्तो नगरेको पाइएमा के हुन्छ? अब यसो हुन्छ, म के भन्छु त्यसमा भने, मैले अघि पनि एउटा कुरा भनेको थिएँ, यो तपाईँले देशलाई जोगाउन चाहनुहुन्न, त्यो त हो, तर इटलीमा एउटा भन्यो नि सेल्फ क्वारेन्टाइनमा जानुस् नगएमा 3 महिनासम्मको जेल हुनसक्छ भने राज्य फेरि कडा पनि हुनसक्छ नि त, कडा हुनसक्छ नि, त्यस्तो केही छ, कडा हुनसक्छ, त्यो बेला आउँछ, राज्य धेरै कडा हुन सक्छ। अब चाहिँ यो परि आएको खण्डमा, यो भित्रिएको खण्डमा, सङ्क्रमण फैलिएको खण्डमा, त्यतिखेर सामना गर्ने, प्रतिकार्य गर्ने हाम्रो सामर्थ्य, हाम्रो तयारी के छ भन्ने बाटोमा कुराकानी गरौँ। खास गरी क्वारेन्टाइन को क्षमता र हस्पिटल आइसोलेसन वार्डको क्षमता चाहिँ कस्तो छ हाम्रो? अघि हामीले त्यो नाकाहरूको कुरा गऱ्यौँ, जोडौँ है त्यसलाई, त्यसलाई जोड्दाखेरि यदि त्यहाँ अघि म हामीले भनेको जस्तो थर्मल टेस्ट गर्दाखेरि ज्वरो आएको देखियो, खोकी लागेको देखियो होइन, त्यस्तो बिरामीहरूलाई, त्यस्तो सस्पेक्टेड होइन सम्भावित सङ्क्रमितहरूलाई हामीले एम्बुलेन्सको माध्यमबाट छुट्टै राखेर कहाँ ल्याउँछौँ? हस्पिटल ल्याउँछौँ, सरकारले नै ल्याउँछ, सरकारले ल्याउँछ, सबै कुरा सरकारले गर्छ, त्यो निःशुल्कै गर्छ, त्यो सबै निःशुल्क गर्छ। अनि त्यसपछि त्यो ल्याइसकेपछि हामीसँग पहिलो चरणको हस्पिटल भनेको टेको अस्पताल हो, टेको अस्पतालमा ल्याउँछौँ र आइसोलेसन बेडमा राखिन्छ। त्यसपछि त्यति भइसकेपछि अनि म चाहिँ सम्भावित सङ्क्रमणित हो अनि तपाईँलाई केही चाहिएको छ औषधिहरू पनि हामी त्यसबाट दिइराखेको छौँ। अब त्यसपछि अर्को दिन हाम्रो टेस्ट हुन्छ वा सोही दिन हाम्रो टेस्ट हुन्छ, हाम्रो चाहिँ स्वाब टेस्ट गरिन्छ घाँटीको उ लगेर, अनि त्यसपछि त्यो टेस्ट गरेपछि त्यो टेस्ट पनि निःशुल्क छ। अब मलाई नेगेटिभ आयो होइन भनेपछि फेरि तपाईँलाई, अब नेगेटिभ त आयो अनि घर जानलाई तपाईँ चाहिँ फेरि घरमा गएर क्वारेन्टाइनमा, सेल्फ क्वारेन्टाइनमा बस्नुहोला, यो गर्नुहोला भनेर घर पठाउँछौँ। त्यो भयो भने उहाँको चाहिँ त्यो होइन रहेछ है, कोरोनाको कारणले होइन रहेछ, तर हिजोदेखि फेरि अर्को कोरोना
इन्फेक्सन छ कि भनेर फेरि 14 दिन त उहाँहरूलाई चाहिँ हामीले निगरानीमा राख्न भन्छौँ, त्यसरी काम गरिरहेछौँ. त्यो एउटा पाटो भयो. अब तपाईँले सोधेको प्रश्न कसै धेरै आयो भने के गर्ने भनेपछि त्यसमा के भन्छु भने हामीले यो संसारभरि फैलिएको छ नि, कतिपय देशमा सानो स्केलमा फैलिएको छ, कतिपय देशमा मध्यम स्केलमा छ, कतिपय देशमा छिटछिटो छ. जस्तै इरान इटलीमा एकदमै फास्ट र मोर्टालिटी रेट चाहिँ पनि बढी छ होइन, मर्नेको सङ्ख्या पनि एकदम धेरै. त्यस्तो कन्डिसन, यो तिनवटा कन्डिसनको हाम्रो कन्ट्रीहरूलाई एउटा लाइनमा राखेर त्यस्तोलाई औसत निकालेर नेपालमा पनि यस्तै यस्तै खाले भयो भने, त्यसको औसत रूपमा भयो भने त्यहाँको पपुलेसन कति थियो, नेपालको कति छ, कतिजना थिए, नेपालको कति हुनसक्छ भनेर हामीले हिसाब गऱ्यौँ. ठिक छ, भनेपछि ओहो ल, नेपालमा अब अहिले चाहिँ करिब करिब 1000 त्यो हिसाबले संसारभरि भयो भने 1000 चाहिँ इन्फेक्टेड हुन सक्ने रहेछ भन्यो भने, 1000 यो अहिलेको विश्व परिवेशले देखाएको 80-84% खासै ठुलो समस्या हुँदैन, सङ्क्रमित हुन्छन् तर ठुलो चाहिँ आइसियु अक्सिजन ठुलो चाहिँ केही कुराहरू चाहिँदैन, सामान्य हिसाबले उपचार गर्दा पनि ठिक हुन्छ. भनेपछि बाँकी हाम्रो 15-20% बाँकी रह्यो, 16-20% बाँकी रह्यो. त्यसमध्ये केहीलाई चाहिँ सामान्य अक्सिजन मात्रै दिएर पुग्छ, केहीलाई चाहिँ करिब 5% अहिलेको हेर्दाखेरि आइसियुको सेवा चाहिन्छ. भनेपछि हामीलाई 1000 100 आइसियुको सेवा चाहियो. ठिक छ, अब आइसियुको सेवा 100 चाहियो भने 1000 बिरामीहरू राख्नुपर्ने स्थिति भयो, 100 त्यसमध्ये आइसियु चाहियो. भनेपछि हामीले कुन कुन 1000 बेडहरू नेपालभरि तयार गर्ने, कुन चाहिँ आइसियु बेडहरू तयार गर्ने, त्यो प्लान हामी गरेर बसेको छौँ. त्यो प्लान गरिसकेका छौँ. त्यसले गर्दाखेरि म के भन्छु भन्दा, यो भित्री कुराहरू जस्तो हिजो पनि मैले भने, अब तपाईँहरू फैल्यो भने के गर्नुहुन्छ, फैल्यो भने हामी लकडाउन गर्छौँ. त्यो भनेको एउटा कम्युनिटी भयो भने त्यो कम्युनिटीलाई घेरेर राख्छ, जसरी अहिले नेपाललाई लकडाउन गरे जस्तै के भन्छ, बाहिरको देशबाट सङ्क्रमण नआओस् भनेर हामीले जुन एउटा बन्दोबस्ती गरेका छौँ नि, अघि अन्तर्राष्ट्रिय नाकाको कुरा गऱ्यौँ, 41 कुरा गऱ्यौँ, त्यस्तै त्यो कम्युनिटीलाई लकडाउन गर्छौँ. त्यो भनेको के हो लकडाउन? त्यो लकडाउन भनेको त्यो कम्युनिटीबाट अर्को कम्युनिटीमा नजाने मान्छेहरू सबै, जसरी अहिले आवजावतहरू रोकिन्छ, त्यहाँको सामान यता र उता जाँदैन, त्यसो हुन्छ. त्यो किनमेल मान्छेको जीवनयापन चाहिँ कसरी हुन्छ त्यहाँ? त्यो त्यो भित्रको हुन्छ, अब विशेष कुराहरू गरेर ल्याउँछ आवश्यक अनुसार सरकारले, त्यहाँ चाहिँ व्यवस्था गर्छ त्यतिखेर चाहिँ, अनि त्यसपछि चाहिँ आफ्नो उपस्थिति जनाउँछ, चेक जाँच गरेर लिएर आउँछ. त्यहाँ छन् अरू कुराहरू, तर अब अहिले नै जस्तो उदाहरणको लागि मैले भने, हुन त यो पछि पनि आउँछौँ कि, जस्तो ल अब लकडाउन हुने भयो भनेर लेखेपछि वा त्यो कुराहरू हामीले गऱ्यौँ भने ला यो त अब, किनभने सामान्य नागरिकहरूले त क्लियरली सबै प्रोसेस बुझ्नु हुँदैन, मान्छेको त्रास हुन्छ, डर छ मान्छेलाई होइन, हो सरकारले केही गरेका छैन, केही आइहाल्यो भने त के गर्ने, हामीसँग ठुला अस्पताल छैनन्, यो छैनन्, ऊ छैनन् भनेर एक किसिमको डर त मान्छेलाई छ नि. त्यो हिसाबले चाहिँ ल लकडाउन हुने भयो, त्यसो भए के गर्नु पऱ्यो, अब त भोलि ग्यास आउँदैन, 10 ग्यास मैले राख्नु पऱ्यो, हँ भोलि चाहिँ औषधि हुँदैन, 2 बोरै औषधि राख्नु पऱ्यो. अब त्यो कुराहरू आउँछ, जो कुरा चाहिँ गर्नै हुँदैन, आवश्यकै छैन. हो यो चाहिँ किनभने लकडाउन क्षेत्रमा त त्यहाँको अति आवश्यक दैनिकी धान न्यूनतम कुरा त सरकारले जिम्मा लिन्छ, जिम्मा लिन्छ सरकारले आफ्नो उपस्थिति जनाउँछ. फेरि हामीले के गर्नुपर्छ भने, त्यो विस्फोट हुँदाखेरि कुनै ठाउँबाट होला, हामी त्यसलाई लकडाउन गरौँला, यहाँ देखेला त्यसलाई लकडाउन गरौँ, हामीसँग विभिन्न प्लान हुन्छ. त्यति साह्रो त्रासमा हुने, डराइहाल्नुपर्ने होइन, मतलब त्यो गर्नु, मैले सावधानी अप्नाउने, अप्नाउने हो आफ्नो जिम्मा के हो त्यो पनि सोचौँ. हरेक नागरिकको, तपाईँको जिम्मा के छ, मेरो जिम्मा के छ, अर्काको जिम्मा के छ, यो कुराहरू ख्याल गरौँ, अनि चाहिँ हामी चाहिँ यो रोग भित्रिन नदिनलाई सफल हुन्छौँ. अब जस्तो चाहिँ यहाँले कुरा गर्नुभएको थियो अघि, चाहिँ यो ल्याब टेस्टको कुरा गर्नुभएको थियो, हाम्रो ल्याब टेस्ट गर्न सक्ने यसको चाहिँ सामर्थ्य र यसको विश्वसनीयता चाहिँ कति छ? अहिले जुन हिसाबले हामीले गर्छौँ, हरेक दिन हामीले करिब 100 गर्न सक्ने हाम्रो क्षमता छ, तर अहिले गरिरहेको अर्को पनि हामीले त्यत्तिकै तयार गरेर राखेका छौँ. 100 इन्फेक्टेड भए, 500 भयो, 1000 भयो भने पनि हामीले चाहिँ उहाँहरूको टेस्ट गर्ने क्षमता राख्छौँ. अब जति जति बढ्छ नि फेरि, त्यसो त भयो भने अनि अझ धेरै भयो भने के गर्ने भनेपछि, प्राइभेट सेक्टर पनि छ नि हामीसँग,
हामीसँग देशलाई त्यति बेला बचाउनको निम्ति सरकारी के गैर सरकारी के सरकारी के सामुदायिक के सहकारी सबै किसिमको अस्पतालहरूमा भएको सेवाहरू यही टेस्ट गर्नलाई यसकै उपचार गर्नलाई यसकै निदान गर्नलाई यसकै व्यवस्थापन गर्नमा केन्द्रित हुन्छ। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि हामीले हेरिरहेको छ के कति छ त्यसको अभिलेख छ क्षेत्रमा कुनसँग छ कति लेभलसम्म छ भने त्यसको एक किसिमको आँकडा यसको अभिलेख सरकारसँग छ हामीले त्यसको भित्री तयारी त्यो पनि गत हप्ता नै कतै मैले फेसबुकमा पनि सार्वजनिक देखेको थिएँ हाम्रै प्रयोगशालाको निर्देशकले आह्वान गरेको कुरा जुन चाहिँ तपाईँहरूसँग यो टेस्टको कतिजनासँग छ के छ भनेर चाहिँ सबै लिइसक्नु भएको छ उहाँले सार्वजनिक सूचनै जारी गरेर आफ्नो चाहिँ के अरे पत्र लेखेर सबैलाई आह्वान गर्नुभएको छ लेखिसक उहाँहरूले दिइ पनि सक हामीलाई थाहा पनि छ तर अझै पनि छन् कि भनेर भन्नुको मतलब काठमाडौँमा मात्र हुन्छ कि बाहिर पनि हुन सक्छ अहिले बाहिर अहिले काठमाडौँमा मात्र छ बाहिर पनि हुनसक्छ आवश्यकता अनुसार हामी त्यो विस्तार गर्न सक्छौँ त्यसको तयारी सरकारले गरिरहेको छ तयारी त के छ भन्दा हरेक प्रदेशमा हाम्रो जनस्वास्थ्य प्रयोगशालाको विङ छ प्रदेशिक प्रयोगशालाहरू छन् हामीसँग अहिले नै निर्माण नभए पनि हामीले हेर्नुहोस् घर बन्न टाइम लाग्ला तर भाडामा लिएर हुन्छ कि सरकारी भवनको चार पाँचवटा रुम लिएर हुन्छ कि हामीले चाहिँ त्यो प्रयोगशालाहरू स्थापना गरेका छौँ अब त्यो मार्फत सबै कुरा अहिले पनि त तपाईँको बाहिरको टेस्टहरू यहाँ चाहिँ हाम्रो काठमाडौँको प्रयोगशालामा टेस्टहरू आइरहेछ त भनेपछि त अहिले त्यो के अरे त्यो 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 मोडालिटी चाहिँ हामीले अहिले पनि काम गरिरहेछौँ केसको लोड अनुसार हामीले कति बेला के गर्ने भनेर प्लान बनाएका छौँ यदि धेरै भएमा सरकारी मात्रै नै सबै हेल्थ सेक्टरहरू इभन दात्री संस्थाहरू अहिले दात्री संस्थाहरूले पनि के सपोर्ट गर्ने भनेर आइराख्नु भएको छ त्यो पनि एकदमै राम्रो कुरा हो नि होइन हामीसँग त्यो प्रोटेक्टिङ मेजरहरूको कुरा सामग्रीहरूको कुरा कति दिन सकिन्छ के दिन सकिन्छ किनभने अब हामी बुझ्नुपर्ने कुरा के छ नेपालभित्र उत्पादन धेरै कम हुन्छ कि हुँदैन कि थोरै हुन्छ बाहिरबाट ल्याउनु पर्ने हो बाहिरको अब ग्लोबल्ली पनि त ठुलै समस्या छ त्यो पिपिईको अहिले चाहिँ जुन हामीले त्यो कपडा तपाईँहरूले देख्नु मलाई सेतो लगाएको होइन त्यो कपडाको विश्वभरि नै स्कार्सिटी छ होइन अब लोकल्ली कसरी उत्पादन गर्ने त्यो पनि हामी विचार गरिरहेछौँ उत्पादन भएकोलाई लिन पनि सुरु गरिरहेछौँ त्यसले गर्दाखेरि त्यो एभ्री इफोर्टहरू हामीले त्यो अनुसार लगाउँछौँ र लगाइरहेछौँ त्यो जुन यहाँले अघि भन्नुभयो नि मोटामोटी एक किसिमको आकलन एउटा विश्वको परिस्थितिलाई एसेसमेन्ट गरेर हामी कहाँ यो भयो भने यो लेभलसम्म यो भयो भने यो लेभलसम्म हामीले गर्ने कुराहरूको जुन एक किसिमको आकलन गरिरहेको छ भनेर भन्नुभएको छ त्यो अनुसार आवश्यक त्यो टेस्ट गर्ने किट्सदेखि लिएर प्रविधि कहाँबाट कसरी ल्याउने भन्ने कुराको त्यसको तयारी पनि छ हाम्रो त्यो किट हुँदैन त्यसको मेसिन भयो होइन अनि त्यसपछि त्यो रिएजेन्टहरू त्यसको के अरे रासायनिकहरू भनौँ न होइन त्यसको रिएजेन्टहरू खरिद गर्ने हो त्यो अहिले हामीसँग मौजादमा छ त्यो रिएजेन्ट बनाउनु पर्ने हुन्छ हामीले सम्बन्धित ठाउँबाट त्यसलाई चाहिँ गरिरहेछौँ र पैसा पनि रिलिज भइसके अवस्था छ टेन्डरहरू भएको अवस्था छ अर्को डाक्टर साहब तपाईँहरूको रणनीति जुन चार खम्बे रणनीतिको कुरा गर्नुभयो हिजो सार्वजनिक गरेको त्यसमा अर्को थोरै लगानीमा धेरै लगानी पनि नचाहिने मात्र अग्रसरता र एउटा चाहिँ त्यस संवेदनशीलता अप्नाउनु पर्ने सूचना प्रवाह अहिले आफ्नो तरिकाले सूचना प्रवाह भइरहेछ मान्छेहरूले भन्ने पनि गर्छन् कि कोरोना आएको छैन तर चाहिँ सूचनामा भएको कोरोनाले मान्छेलाई चाहिँ त्रसित बनायो भनेर भनिरहेको छ त्यो आधिकारिक सूचना प्रवाह गर्ने एउटा चाहिँ प्रभावकारी संयन्त्र बनाउन सकिएन पर्याप्त सूचना जान सकेन भन्ने एउटा गुनासो छ नि के भन्नुहुन्छ तपाईँ यसमा के भन्छु भने अब स्वास्थ्य मन्त्रालयबाट हरेक दिन हामीले बुलेटिन जारी गर्छौँ त्यो बुलेटिनमा विश्वमा के छ कता घट्या छ कता बढ्या छ नेपालमा के छ कति टेस्ट भयो आजको दिनमा हिजोको भन्दा के फरक छ आज थप मेजरहरू थप उपायहरू के अप्नायो देखि लिएर हाम्रा फोन नम्बरहरू हन्टिङ लाइनहरू यो चाहिँ कल सेन्टरको लाइन उहरू सबै कुरा त्यसमा चाहिँ हामीले राखेका छौँ त्यो कहाँ पाइन्छ त्यो चाहिँ हाम्रो वेबसाइटमा पाइन्छ स्वास्थ्य मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा पाइन्छ त्यस कारणले सरी पहिलो कुरा चाहिँ आम नागरिकहरूलाई चाहिँ आधिकारिक सूचनाको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा त्यो बुलेटिन हेर्नुहोस् भन्नुहुन्छ होइन त तपाईँ पहिलो नम्बरमा त्यो भन्दिनँ किन भन्दिनँ भन्दाखेरि अहिले तपाईँले सोध्नुहुन्छ फेरि सबै त्यसमा एक्सेस छन् त भनेर सोधिहाल्नुहुन्छ होला पहिलो के छ भन्दाखेरि म कसरी भन्छु भने स्वास्थ्य मन्त्रालय अन्तर्गतकै स्वास्थ्य विभागको एउटा केन्द्र नै छ जसले यो काम गर्छ अहिले यहाँले देख्नुभयो होला हामीले धेरै यो अरू स्वास्थ्य समाचारहरूलाई छोडेर
यसमा केन्द्रित भएका छौँ। मलाई अस्ति यो धेरै क्वेसन आएपछि मैले निर्देशकज्यूसँग मागेको थिएँ तपाईँले के गर्नुभएको छ भनेर, उहाँले मलाई दुई पाना यति हजार यति लाख छपाईदेखि लिएर वितरण भएकोदेखि लिएर यो एफएममा यति बज्छ, यो यहाँ जिङ्गल बज्छ, यो सबै कुरा दिनुभएको छ, यसले के देखाउँछ। अनि अर्को तपाईँले मोबाइल पनि हेर्नुभयो होला, यहाँको मोबाइलमा पनि आएको होला यो के अरे म्यासेजहरू त्यो केन्द्रबाट वितरण भइरहेको छ। त्यसले गर्दाखेरि त्यसरी देखिने गरी जनमानसमा यो पहिलो हो म भन्छु। दोस्रो के भन्छु, यो आज तपाईँहरू मेरो बसाइ पनि त्यो अर्को जोड्छु म, किनभने मैले अब धेरै जसोले बोलाउनुहुन्छ, म जान पनि सकेको छैन, मेरो व्यस्तताको कारणले पनि गाह्रो हुँदो रहेछ टाइम म्यानेज गर्न। त्यस कारण यस्तो कुराहरू अरू साथीहरू पनि जानुभएको छ, तपाईँहरूले पनि धेरै पटक भन्नुभएको छ होइन, यो कुराहरू पनि दोस्रो हो जो चाहिँ हाम्रा दर्शक श्रोताहरूले यसलाई चाहिँ एकदमै ध्यानपूर्वक राम्रोसँग हेर्नु भएको हुन्छ। तेस्रो भनेको अब अलिकति डिजिटलको कुरा हो, जसको पहुँच सबैमा छैन तर यो छ भनेर भन्छु। अर्को चाहिँ मिसम्याचको कुरा हो, त्यो भनेको कस्तो भन्दाखेरि एउटा निकायले छुट्टै, एउटाले छुट्टै, एउटाले छुट्टै नमिल्न सक्छ। त्यो हिसाबमा हाम्रो उच्च स्तरीय समितिमा पनि यो बारेमा छलफल भएको थियो, डिस्कसन भएको थियो। र अब आधिकारिक सूचनाहरू यो स्वास्थ्य क्षेत्रको समस्या, अहिलेको यो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित समस्या भएको कारणले स्वास्थ्य मन्त्रालयको लागि मात्र आधिकारिक, सूचना मन्त्रालयबाट चाहिँ प्रवक्ताज्यूहरूले त्यसरी जाने भनेर कुराहरू भएको छ। र आफ्नो इफोर्टहरू, जस्तो शिक्षामा आफ्नै इफोर्ट छ, यो पर्यटन मन्त्रालय, गृह मन्त्रालय सबैको होइन, यसै नेपाली सेनाको एकदम ठुलो योगदान छ, यो सबै कुराहरूले उहाँहरूले आफ्नो गरेको पाटो त नभन्ने नगर्ने भन्ने कुरै भएन, त्यसरी त्यो सुसूचना गर्नलाई कुनै आपत्तिको विषय नै भएन। तर कसरी जान्छौँ र के प्लान कसरी हुन्छ भन्ने कुरा चाहिँ आधिकारिक हुनुपर्छ तपाईँले भने ठिक। अब यसमा चाहिँ एउटा चाहिँ जुन आधिकारिक सूचना यहाँहरूको च्यानलबाट जाने, यहाँहरूले चाहिँ आधिकारिकता दिएको सूचना प्रवाह गर्ने एउटा कुरा भयो। अर्को मनलाग्दे तरिकाले आफ्नो तरिकाले सूचना प्रवाह गर्ने किसिमको त्यो अभ्यास पनि छ नि, हो त्यसलाई यो तपाईँहरूको मन्त्रालयले अर्थात् राज्य संयन्त्रले कसरी त्यसलाई चाहिँ नियन्त्रण गर्ने या त्यो चाहिँ गलत सूचना प्रवाह हुनबाट रोक्ने भन्नेतर्फ पनि सोच्नु आवश्यक छ कि? त्यो आवश्यक छ, किनभने अब सायद गत हप्ता हो अघिल्लो हप्ता कतै बाट चाहिँ एउटा स्थानीय तहबाट आएको फेसबुकमा पनि मैले देखेको थिएँ, आधिकारिक सिग्नेचरहरू पनि थियो कि अब यो विभिन्न घरेलु उपायहरूको कुरा गर्ने, बेसार अदुवा नुन के को कुरा गर्ने, के अरे लसुन के थियो होइन, लसुन खाने बोझो खानुहोस् भनेर स्थानीय सरकारहरूले त्यो सूचना नै जारी गरे आधिकारिक रूपमा सरकारकै त्यो लेटर प्याडमा। अब यसलाई कस्तो हो भन्दाखेरि कोरोनासँग रिलेटेड गरिदिनु भएन, एउटा चाहिँ म के भन्छु भन्दा कोरोना भाइरस जुन यहाँहरूलाई थाहा छ पहिला 2003 चिनमा सार्स भन्ने थियो होइन, मान्छेहरू मरेका थिए, त्यसपछि मर्स भन्ने चाहिँ यो मिडल इस्टमा सुरु भयो, उटबाट भन्ने आथ्यो, पहिला चाहिँ बिरालोबाट भन्ने थियो त्यो सार्स, तिनीहरूको चाहिँ 10% त्यो मोर्टालिटी थियो, उसको 35 थियो झन् बढी, यसको अहिले चाहिँ कम्तीमा मोर्टालिटी अलिक कम छ, 2% भन्छ। यो अहिलेको भाइरस नयाँ हो, तिनीहरूसँग मिल्दैन, छुट्टै भाइरस हो, त्यसले गर्दाखेरि यसको बारेमा त धेरै कुरा थाहा पनि छैन होइन, अध्ययन हुँदैछ, चमेरोबाट केमा आयो र मान्छेमा आयो भन्ने कुरा पनि अहिलेसम्म थाहा छैन। भनेपछि यसको बारेमा यो अध्ययन हुँदै गरेको विषय होइन लाई चाहिँ अब फलानो खाएरै ठिक हुन्छ भन्ने कुरा हुँदैन, गर्नै हुँदैन। त्यही त अर्को कुरा नेपालीमा के पनि छ भन्दाखेरि यो सामान्य कुरा जुन हामी गर्छौँ नि, मलाई एकजनाले भन्नुभयो तातो पानी खानुपर्छ, अब के अरे यो कागती र भिटामिनहरू खानुपर्छ, अब त्यो तातो पानी खानेलाई कोरोनासँग नजोडौँ, तातो पानी त तातो पानी हो नि, त्यो नखानुस् त कसैले नि भन्दैन, ठिक छ सर, तर जोड दिने म भनिदिइहाल्छु, जोड दियो भने कस्तो हुँदो रहेछ त भन्दाखेरि, यदि मलाई त्यो लक्षण छ, यो कुरा बुझ्न पनि जरुरी छ, जस्तो मलाई चाहिँ हामीले के भनेको छौँ भने तिनवटा कुरा भनेको छौँ है, एउटा चाहिँ ज्वरो, अलि ठुलो ज्वरो, 100 माथिको ज्वरो, 104.4 त्यसपछि सुक्खा खोकी, त्यसपछि श्वास प्रश्वासमा समस्या, आलस्य हुने, यस्ता खाले तिन चारवटा लक्षणहरू प्राइम लक्षणहरू हुन्। अब यो लक्षणहरू भएको मानिस म छु हो, म सम्भावित कोरोना पनि हुनसक्छ, मेरो फ्यामिलीमा मानौ अमेरिका, कोरिया, चाइनाबाट कुनै सदस्य आउनु भएको छ, उहाँलाई 1 महिना भइसक्यो, केही छैन, तर मलाई अहिले अलिअलि देख्यो, इक्जाम्पल म लिँदैछु, अनि मैले विश्वास गरेर त बेसारेर त्यो खाएर बसेँ भने के हुन्छ। मैले भन्न खोजेको अरू बेला त मैले सानोमा हुँदा बेसार पानी खाएँ होला, तर कोरोनाको लागि होइन नि, अहिले त विश्वभरि महामारी छ, त्यसलाई त्यसरी एउटा हल्का रूपले
कोरोनाको उपचार यो गरौँ, त्यो चाहिँ कृपया नभनिदिनु होला होइन। एउटा आग्रहको कुरा एउटा रह्यो, आग्रह गर्दा गर्दै मानेन भने त्यसलाई चाहिँ एउटा राज्यले एउटा कानुनी उपाय पनि अप्नाएर नियन्त्रण गर्नुपर्छ नि भन्ने मेरो चाहिँ जिज्ञासा हो यहाँसँग। अब त्यतातर्फ यहाँहरूले सोच्नु, तपाईँको जिज्ञासा ठिकै छ। अब मलाई लाग्छ कि यो पछि त्यो पछि धेरै टिका टिप्पणी भएको छ, धेरै कुराहरू आएको छ मिडियामा, अब त्यसो हुने छैन। यही रूपमा भयो त्यो कुरा भनेपछि राज्यले नियन्त्रण गर्नै पर्छ, गर्छ। अब हामी अन्त्य अन्त्यतिर छौँ, अब समन्वयको पाटोमा एउटा चाहिँ सङ्घीय सरकारका सम्बन्धित निकायहरू बिचको आपसी समन्वय, किनभने तपाईँलाई मैले आपूर्तिको कुरा, ग्यासको कुरा अर्थात् कालोबजारीको कुरा गरेँ भने तपाईँको मन्त्रालय अन्तर्गत नपर्ने कुरा होला, यो आपूर्ति मन्त्रालय अन्तर्गत अथवा वाणिज्य विभाग अन्तर्गतको कुरा होला। अनि अर्को चाहिँ प्रदेश र स्थानीय सरकारको सामर्थ्य सक्रियताको कुरा गरेँ भने त्यो चाहिँ उनीहरूको आफ्नो होला, तर सेन्ट्रल पोइन्ट चाहिँ फेरि स्वास्थ्य मन्त्रालय नै हो। यो सबै समन्वय गर्नको लागि सायद स्वास्थ्य मन्त्रालयको एडभाइजरी, स्वास्थ्य मन्त्रालयको विज्ञता, उसको सुझावकै आधारमा अन्य कुराहरू गर्नुपर्ने होला, यो यहाँले नै भन्नु होला। त्यो अन्तर्गत सबभन्दा पहिला सङ्घीय स्तरमा सम्बन्धित निकायहरू बिचको समन्वय कसरी भइरहेछ त्यहाँ जाउँ, त्यसपछि प्रदेश र स्थानीय तहको समन्वयको पाटोमा जाउँला। धन्यवाद छ यसको लागि। त्यो कुरा सुरुमा अलिकति उठाएछ, म त्यसलाई अलिकति विस्तृत रूपमा ऊ गर्न कोसिस गर्छु। मैले अघि भनेको थिएँ यो चाइनामा देखिँदाखेरि नै सामान्य प्रधानमन्त्रीज्यूबाट सुरुमै निर्देशन भयो, यो एउटा देशले चासो लिएको विषय हो, देशको सरकार प्रमुखले चासो लिएको विषय हो। दोस्रोमा हाम्रो उच्च स्तरीय समिति गठन भएको छ, त्यसमा हेर्नुभयो भने ठ्याक्कै आपूर्ति मन्त्रीज्यूहरू, मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यूदेखि लिएर अर्थमन्त्रीज्यू, सबै योसँग रिलेटेड शिक्षा, यो गृह, रक्षा, सबै मन्त्रीज्यूहरूको उपस्थिति छ त्यहाँ। यसले के देखाउँछ भन्दाखेरि यो समस्या स्वास्थ्यको समस्या मात्र होइन, यसले चाहिँ अरू सम्पूर्ण निकायहरूसँगको रिलेसन राख्छ, असर पार्छ हरेक क्षेत्रमा। त्यसकारणले यो जोइन्ट एउटा कमिटी छ, यसले नै के देखाउँछ त भन्दा यो उच्च स्तरीय यसले दिएको निर्देशन नै हाम्रो लागि देशले दिएको निर्देशन जस्तै हो, क्याबिनेटबाट डिसिसन भएर बनेको त्यत्रो ठुलो उच्च स्तरीय समिति छ, एउटा संयन्त्रको हिसाबले भयो। त्यसपछि त्यसलाई ठ्याक्क उहाँ त्यो निर्देशनहरू अपरेसन गर्नको निम्ति मुख्य सचिवज्यूको चाहिँ अध्यक्षतामा त्यही मन्त्रालयका सबै सचिवज्यूहरू र हामी जस्ता चाहिँ स्वास्थ्य मन्त्रालयमा काम गर्ने सम्बन्धित अधिकारीहरूको एउटा ग्रुप छ, जसले चाहिँ हरेक दिन कम्तीमा एकपटक हरेक दिन कति समय हुन्छ नभन्नुहोस्, कति रातिसम्म पर्छ होइन, त्यो हिसाबले काम गरिरहेछौँ। दोस्रो भयो, त्यसपछि सम्बन्धित निकाय भनेको ठ्याक्कै स्वास्थ्य मन्त्रालय हो, फेरि त्यहाँ अगेन तिनवटा छ हामीलाई काम गर्न सजिलो होस् भनेर, किनभने सबै मान्छे उच्च स्तरीयमा हुनुहुन्न प्लस चाहिँ त्यहाँ हुनुहुन्न कार्यदलमा, त्यसले गर्दा मन्त्रीज्यू, सचिवज्यू र हाम्रो प्राविधिक कार्यसम्म यस्तो तिनवटा गरेर हामीले काम गरेको डेली। तपाईँले त्यो अहिले मन्त्रालयमा हेर्न जानुभयो भने सबै मान्छेहरू त्यसरी काम गरिरहेको अवस्था छ। यो एउटा संयन्त्र भयो। त्यति मात्र होइन, हिजो मलाई आपूर्ति मन्त्रीज्यूको भनाइ ऊ गर्दै भन्छु, उहाँहरूको छुट्टै एउटा कमिटी बनिएको छ यही कोरोना सम्बन्धीको यो अभाव नियन्त्रण गर्नलाई के गर्ने भनेर, होइन अब अरू अरू मन्त्रालयमा पनि सायद बनिया छ। भन्नुको मतलब के त भन्दाखेरि यो विषयलाई गम्भीरतापूर्वक लिएर, यो स्वास्थ्यको समस्या मात्रै होइन, भोलि अभावको कुरा आउँछ, देशको इकोनोमी, देशको प्रतिष्ठा, देशको चाहिँ त्यो मान्छेहरूको रोगीको कुरा होइन, अब सबै म्यानेजमेन्ट भेहिकलहरूको कुरा, आवाजावतको कुरा, बाटोको कुरा, इलेक्ट्रिसिटीको, खानेपानीको केसँग रिलेटेड छैन, जबघरदेखि लिएर विद्यालयदेखि लिएर सिनेमा हल सबै, यो एउटा ठुलो चाहिँ देशकै हरेक क्षेत्रमा यसले असर पार्ने भएको हुनाले त्यसरी संयन्त्र भइराखेको छ। यसरी काम गर्दा गर्दै पनि अहिले जस्तो मास्कको अभाव, अनि त्यसपछि आएर त्यो कालोबजारी, अनि सेनिटाइजरदेखि लिएर त्यति मात्र होइन ग्यास लगायतका दैनिक उपभोग्य सामग्रीमा समेत त्यो समस्या देखिरहेको छ नि। यसमा दुईवटा कुरा गरौँ, एउटा भनेको समस्या, केही समस्या हामीले कृत्रिम पनि गरेका छौँ होइन, जस्तो मैले किन मैले त्यसरी डाइरेक्ट भनेको भने मेरो घरमा अहिले मैले पाँचवटा सिलिन्डर थप गरेर राख्नुपर्ने जरुरी छैन नि, त्यो मलाई नराख्दा के हुन्छ, मेरो घरमा दुईवटा थियो ठिकै थियो, बजारमा त्यहाँसम्म नजाउँ, यहाँकै मन्त्रालय अन्तर्गतको मास्क र सेनिटाइजरमा मात्रै जाउँ। अब मास्क र सेनिटाइजरको कुरा गर्दाखेरि अब यो हामीले पहिलादेखि नै मास्क चाहिँ कम उत्पादन हुने हो,
दुईवटा कुरा हामीले गऱ्यौँ। एउटा चाहिँ मासको उत्पादनलाई बढाउन भनेका छौँ, बढाए पनि छ, तपाईँले आजकल अलिकति ऊ गर्न लागेको छ। त्यसपछि यो कोरा र मटेरियलहरू जो इन्डियाबाट आउँथ्यो त्यसलाई चाहिँ फुकाउनको लागि पत्राचारहरू भएको छ, अहिले रोकिएको छ, अहिले रोकिएको छ। त्यसपछि चाहिँ अब यो थप चाहिँ प्रोडक्सन गर्नलाई नेपाल सरकारले ध्यान दिएको छ, सायद अब त्यो प्रोडक्सन हुन्छ। त्यो त्यो एउटा कुरा भयो। अर्को चाहिँ जस्तो मूल्य चाहिँ बढाएर लिने होइन, त्यसमा चाहिँ कालोबजारीको बिगबिगी पनि अर्को छ, त्यसको नियन्त्रणको लागि यहाँले सुन्नुभयो होला, अनुगमन गरेर कति पनिसमेन्ट पनि भयो भन्ने सुन्नु टेर्दैन भएको छ। अब यस्तो हो, त्यो त अघिकै मेरो फेरि हाल्यो, व्यापारले पनि विचार गर्नु पऱ्यो नि, यो कोरोना भित्रपछि म पनि सिद्धिन्छु कि भन्ने पनि थाहा हुनु पऱ्यो नि त होइन, किनभने त्यो दण्डको डर भयो भने चाहिँ त्यो आफै चाहिँ नियन्त्रणतर्फ अलिक सोच्दो रहेछ, दण्डको डर भएन भने चाहिँ मनपरी नै हुने रहेछ, धेरैले सोच्नुहुन्छ, अब कतिले सोच्नु भएको छैन अब सोच्नुहुन्छ, त्यो मनपरी गर्नेलाई चाहिँ के हुन्छ, अब जसले सोच्नै चाहनुहुन्न उहाँले कारवाही गर्नुपर्छ, कारवाही गर्ने संयन्त्र पनि छ तपाईँहरूको छ, यो उच्च स्तरमा धेरै पटक कुरा उठ्छ, उठि पनि रहेछ र भइ पनि रहेछ, त्यो कम्प्लेन गर्यो भने तुरुन्तै एक्सन लिन्छ, तुरुन्तै क्लियरली वाणिज्य मन्त्रालयले भन्नुभएको छ, आपूर्ति मन्त्रालय केही पनि सूचना त्यो पाएपछि तुरुन्तै एक्सन हुन्छ, जस्तो कतिपयमा हामीले यो गरेछ भनेर भनिरहेछौँ नि, त्यो पनि त हामी गएर हेरेर भएको कुरा हो नि त, त्यसले गर्दाखेरि अनुगमन भएको छ, अझ बढाउनुपर्छ, अझ बढाउनु। अब प्रदेश र स्थानीय सरकारसँगको समन्वयको कुरा, प्रदेश र स्थानीय कसरी गरिरहेछ समन्वयको कुरा गर्दाखेरि मैले अलिकति अघि छुवाएको थिएँ, प्रदेश सरकारले यसको लागि आवश्यक रकमहरू छुट्याएर काम गरेको छ, त्यहाँका सचिवज्यूहरू मेरो एकदमै उसमा हुनुहुन्छ, के अरे सम्पर्कमा हुनुहुन्छ, प्राय जसो फोन भइरहेको छ दिनहुँ। त्यसपछि स्थानीय तहको कुरा गर्दाखेरि अब के अरे मुख्यमन्त्रीज्यूहरूको सबै साथै प्रदेशमा एउटा उच्च स्तरीय समितिहरू गठन भएको छ यसमा, त्यो प्रदेश स्तरीय, त्यो पनि ठुलो कुरा हो यसको लागि, सबै फेरि पनि सँगै हुनुहुन्छ भन्ने यसले देखाउँछ। र स्थानीय तह प्रदेशले त हस्पिटलहरूको पनि यतिसम्मको व्यवस्था गरिसक्यो भनेर भनिसक्नु भएको छ, अब अहिले मसँग दुईवटा तिनवटा प्रदेशहरूको छ, हाम्रो अरू साथीहरूसँग होला कि यो कुन कुन अस्पतालमा कतिवटा आइसोलेसन बेड छन्, कति कुन कुन फोकल पोइन्ट हो, को पर्सन हो, कसलाई फोन गर्नुपर्छ, सबै लिस्ट बनाएर मलाई इमेलमा पठाउनु भएको छ, हामीले त्यो गरेर राखेका छौँ, फाइलिङ गरेर त्यसले गर्दा पऱ्यो भने गर्नको निम्ति, र स्थानीय तहले आफ्नो त्यहाँ भएको स्वास्थ्य संस्थाका साथीहरूलाई त्यो हेल्थ डेस्कसँग जोडेर सहयोग गरिराख्नु भएको छ, नाकाहरूमा उहाँहरूको बढी दायित्व हुन्छ व्यवस्थापन। अर्को एउटा चाहिँ राम्रो पक्ष अहिले के भनिरहेछौँ भने हामीले त्यो अघि हामीले भन्यौँ नि क्वारेन्टाइनमा बस्ने सेल्फ क्वारेन्टाइनमा उहाँहरूलाई हामीले स्थानीय तहसँग जोडेका छौँ, किनभने घरको अघि निगरानी गर्नलाई हरेक जानलाई त गाह्रो हुन्छ, त्यो हामीले जुन सिस्टम बनायौँ पोर्टको सिस्टम त्यसले विदेशीहरूलाई गर्ला, नेपालीहरूको त घर घरमा चाहिँ इन्ट्री गर्ने हाम्रो चाहिँ सिस्टम छैन डिजिटल, त्यसलाई कसरी गर्ने भन्दाखेरि त्यसलाई स्थानीय निकायले निगरानी गर्छ, त्यो मापदण्ड नै बनाउनु भएको छैन सेल्फ क्वारेन्टाइनको, त्यो चाहिँ हरेक स्थानीय तहसम्म चाहिँ तपाईँले पुर्याउनु भएको छ, उहाँहरूलाई जानकारी छ त्यसको, जानकारी गराउँदैछौँ, गराउँदै हुनुहुन्छ स्थानीय तहले, अब यो जुन क्वारेन्टाइनमा बसेको हरूको निगरानी अनुगमन गर्ने कार्य चाहिँ स्थानीय तहको हुन्छ, त्यसले गर्दा तिनवटाको एकदमै समन्वय गर्छ। त्यो कुन कुन स्थानीय तह बढी चाहिँ जोखिमको सूचीमा छन् भने त्यसको म्यापिङ पनि छ कि त्यो आवश्यक छैन? अहिले चाहिँ हामीले देश नै जोखिम भयो त्यसले गर्दा ठ्याक्कै त्यो भित्रको स्थानीय तहको कुरा गरिहाल्न त्यति उपयुक्त हुँदैन छैन, तर सावधानीको हिसाबले सतर्कताको हिसाबले त अब देखिएको कुरा के हो त भन्दाखेरि जुन जुन स्थानीय तहमा नाका नजिक छ दक्षिणी बोर्डरको त्यो क्षेत्रले बढी काम गर्नुपर्नेछ, बढी छ, किनभने त्यही क्षेत्रमै आवतजावत हुन्छ, त्यही क्षेत्रमा आवतजावत हुन्छ, किनभने त्योभन्दा बाहिर नजाने पनि हुन्छ नि, बोर्डरमा आउने जुन व्यक्तिहरू यताउता गर्नुहुन्छ त्यो त त्यही स्थानीय तहसँग जक्षा। अब यो एकदम हामीले क्रमबद्ध रूपमा धेरै सम्भवतः एउटा नीतिगत संयन्त्रगत रूपमा एउटा राज्यले गर्नुपर्ने कुराहरूको बारेमा एउटा चाहिँ यहाँले जानकारी दिनुभयो। अब यो काम गर्दाखेरि चाहिँ हामीलाई अनुभूत भएको एकदम अनेस्टली नेपाली नागरिकलाई भन्दाखेरि तपाईँहरूका अप्ठ्यारा र चुनौती के छन्, कुन चुनौती र अप्ठ्यारोको बिचमा सरकारले काम गरिरहेको छ त्यो पनि बताइदिनुहोस्। यो चाहिँ अवसरको रूपमा पनि ल्याएछौँ, किन भन्दाखेरि अहिले हामीलाई तयारी कतिको गर्न सक्छौँ भन्ने च्यालेन्ज छ कि, अनि जस्तो अहिले मैले तपाईँलाई भने 12 घन्टाभन्दा बढी काम गरिन्छ,
प्रत्येक दिन त्यो त्यत्तिकै जाँगर लाएर काम गरिन्छ। कारण के त भन्दाखेरि ए यो बचिरहेछ, यो आज पनि भएन भोलि पनि भएन नहोस् भनेर हरेक दिन मेरो इफोर्ट कम भयो भने सायद आउँछ कि भन्ने डर लाग्छ। त्यो पनि एउटा चाहिँ च्यालेन्जलाई हामी चिर्नलाई सहयोग पुगे आफ्नो तर्फबाट गरिरहेछौँ। मेरो विचारमा दुईवटा म रिक्वेस्ट गर्छु। एउटा रिक्वेस्ट के हो त भन्दाखेरि आम नागरिकले यो कसरी सर्छ भन्ने त्यो गरेर सहिलो हुन्छ होला है। जस्तो मलाई सङ्क्रमित हुँ भने मैले सास फेरेको मैले हाँस्यौँ गरेको कुराहरू छिटाहरू भनौँ न हाम्रो नेपालीमा होइन, छिटाहरू चाहिँ सतहमा जान्छ। त्यो सतहमा छिटा गइसकेपछि केही दिनसम्म त्यो भाइरस चाहिँ त्यहीँ रहिराख्छ, मर्दैन। त्यसले गर्दा तपाईँ आउनुभयो, हात यहाँ राख्नुभयो होइन, त्यो हातले आँखा चलाउनु भयो, नाकमुख चलाउनु भयो, त्यसरी सर्ने हो। त्यो सर्ने बुझिसकेपछि दुईवटा कुरा गर्नु जरुरी छ। एउटा आफूलाई यदि श्वास प्रश्वास सम्बन्धी समस्या छ, खोकी ज्वरो चासपिन अप्ठ्यारो जस्ता लक्षणहरू छन् भने मास्क लगाऊँ एउटा, त्यस्तै खाले बिरामीलाई भेट्न जाँदा मास्क लगाऊँ दोस्रो, त्यो भन्छु म। आफू खोक्दा हाँस्यौँ गर्दाखेरि हातले कुइनाले छेकौँ र हात धोऊँ। मेन कुरा यो हातमा नै सबै कुरा छ। राम्रो पनि यही हो, यसैले लेखेर यसैले गरेर हुन्छ कामहरू, नराम्रो पनि यही हो, रोग पनि यसैले सार्छ। त्यसले गर्दाखेरि त्यो सतर्कता अप्नाउनु म अनुरोध गर्छु। यसमा एउटा कुरा के जोड्छु भन्दा स्वास्थ्य मन्त्रालयले जारी गरेको हाम्रो धेरै लिफलेटहरू छ, त्यो पढिदिनुहोस् र त्यसमा विश्वास गरेर त्यसैलाई अवलम्बन गर्नुहोस् र अन्य कुराहरू जुन कोरोनासँग जोडेर नभनिदिनुहोस्, अहिले त्रास झन् बढी फैलिन्छ। मैले त्यो एउटा रिक्वेस्ट गरेँ। दोस्रो रिक्वेस्ट भनेको सबै नागरिक जो यो व्यापार क्षेत्रमा आउनुभएको छ, कृपया मैले अस्ति पनि एक ठाउँ भनेको थिएँ, मास्कबाट कति 2-4 रुपियाँ फाइदा होला, एउटा मास्कलाई डबलै गर्दा पनि कति नै फाइदा हुन्छ। त्यो सानो पैसाको लागि ठुलो बचाउ गरिरहेको अवस्थामा त्यसलाई स्कार्सिटी नबनाइदिनुहोस् होइन। अर्को कुरा, देशभित्र जोगिन के अरे देशलाई बचाउने जिम्मा तपाईँले पाउनु भएको छ, त्यो जिम्मेवारीबाट पछि नहट्नुहोस्। त्यति दुईवटा गरौँ जस्तो लाग्छ। अरू सबै सहकार्य गरौँ। स्वास्थ्य मन्त्रालय एक्लैले गरेर सबै कुरा हुनै सक्दैन, सबैको योगदान छ, मिडियाको झन् बढी योगदान छ। सबैलाई चाहिँ म ए हार्दिक अनुरोध गर्छु। भनेपछि चुनौतीको रूपमा खास गरी सम्बन्धित क्षेत्रका नागरिक पेसाकर्मीहरूले चाहिँ यो चाहिँ महामारीको समयमा आफ्नो दायित्व पुरा नगरिदिने चाहिँ एउटा चुनौतीको रूपमा तपाईँले त्यसलाई इङ्गित गर्नुभयो। तिनलाई कसरी चाहिँ आफ्नो दायित्व पुरा गर्ने बनाउने भन्ने चाहिँ एउटा चुनौतीको रूपमा तपाईँले त्यसलाई देख्नुभयो भने, दोस्रो कुरो राज्यसँगको सीमित स्रोत र साधन र सामर्थ्यलाई सतर्कता र भइपरि आएको खण्डमा त्योसँग लड्न सक्ने प्रतिकार्य गर्ने क्षमता कसरी विकास गर्ने भने दुईवटा चुनौती हुन्। ठिक भन्नुभयो, मैले राम्रोसँग फर्मुलेट गर्नुभएको छ। ठिक छ, ठिक छ। अब अन्त्यमा हामी तपाईँले भन्नुभएको कुरालाई हामी जस्ताको तस्तै हामी आम नागरिक समक्ष पुर्याउँछौँ, किनभने तपाईँको यो तपाईँले काम गर्ने व्यस्त समयलाई धेरै लाखौँ मान्छेको उपयोगिताको लागि चाहिँ यो कुरा चाहिँ यहाँले भनिराख्नु भएको छ। अन्त्यमा तपाईँ चाहिँ के आग्रह गर्न चाहनुहुन्छ आम नागरिकलाई? हुन त अघि पनि भनिसक्नु भएको छ, थप केही छ? यो परिस्थितिमा भिडभाड खास गरी आत्तिराख्नु भएको छ धेरैजना, म भन्छु भिडभाड मान्छे धेरै जम्मा हुने, किन भन्दा सङ्क्रमण चाहिँ धेरै व्यक्ति भएको ठाउँमा सर्ने हो। ठुला महोत्सवहरू, ठुला चाहिँ भेलाहरू, सिनेमा हलहरू, ठुल्ठुला कुराहरू मा ठुल्ठुला जमघटहरू जहाँ चाहिँ धेरै मानिसहरू भेला हुन्छन्, त्यो कार्य नगरौँ। पस्पन गर्न मिल्ने जति, स्थगित गरेर पछि गर्न मिल्ने जति कुराहरूलाई पछि गरौँ। नगरी नहुने अत्यावश्यक कुराहरूलाई सकेसम्म कम भिड गरेर कम मान्छे जम्मा भएर काम गरौँ। यो एउटा मेरो चाहिँ आग्रह छ। अर्को चाहिँ अब सबै नागरिकले सतर्कता अपनाऊ, अघि मैले भनेको जस्तो
र आफ्नो चाहिँ खाद्य पदार्थ लेखेर औषधि सबैको चाहिँ समुचित हिसाबमा प्रयोग गरौँ। हामी चाहिँ अहिले जोखिमयुक्त देशभित्र पर्छौँ, तर हाम्रो भित्रको परिस्थिति हेर्दाखेरि यो खाद्यान्न औषधिहरूको डिसब्यालेन्स भइहाल्नुपर्ने स्थिति छैन, त्यसमा नडराउँ। र स्वास्थ्य मन्त्रालयले जारी गरेका कुराहरू पढौँ हेरौँ, राज्य सबै केन्द्रित भएको छ यो मामलामा, त्यसले गर्दाखेरि सबैको सहयोगको चाहिँ अपेक्षा गर्छु। अप्ठ्यारो परिस्थितिको राज्यले जिम्मा लिन्छ, नडराउँ होइन, ढुक्क भएर आफ्नो कर्तव्य पुरा गरौँ, कर्तव्य पुरा गरौँ, आफ्नो काम गरौँ, नडराउँ, त्रास नलिउँ, नफैलाउँ, तर सतर्क बनौँ, सतर्कता अपनाऊ, सजगता अपनाऊ, आफ्नो सेल्फ हाइजिनमा, यो पर्सनल हाइजिनमा चाहिँ अलि ऊ गरौँ, के भन्छ त्यसलाई, त्यसमा चाहिँ ख्याल गरौँ, ख्याल गरौँ, त्यसलाई ख्याल गरौँ, मेन्टेन गरौँ। हस् त, यो समय दिनुभयो, यो महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि बोलाएर मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो। सबै आम नागरिकलाई मैले आह्वान गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्द, यो कोरोना सङ्क्रमणको बारेमा विभिन्न किसिमका हल्लाहरू, विभिन्न किसिमका त्रासहरू फैलिरहेको सन्दर्भमा आज हामीले खासमा सरकारले के तयारी गरिरहेको छ सतर्कताको लागि, र परिस्थिति आइपरेको खण्डमा सरकारले आफ्नो सामर्थ्यलाई कसरी बढाइरहेको छ भन्ने कुरालाई एउटा आधिकारिक सूचना तपाईँहरू समक्ष जस्ताको तस्तै पुर्याउने प्रयत्न गऱ्यौँ। यो अन्तर्वार्ताले तपाईँहरूलाई एउटा स्पष्ट राज्यको आधिकारिक सूचना ग्रहण गर्ने एउटा मौका दिनेछ। यही कुराकानीका साथ आजको कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।